नेपाललाई असफल राष्ट्र बनाउन पाइदैन भन्ने मेरो भनाइ हो। सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीको अवरोध, जति पनि अवरोधहरू छन् सबै गति चाहिँ गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पऱ्यो भन्ने कुरा मैले उहाँ पनि गरेँ यहाँ पनि गरेँ, उहाँ पनि यहाँ पनि गरेको छु र मैले 1500 बुँदै एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु, भोलि त्यसमा छलफल हुन्छ। जस संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ, होइन प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु।